सोमबार पनि शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से 6.49 अङ्कले घटेपछि 1203 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि एक अङ्क बढीले घटेको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। तर कारोबार रकम आइतबारभन्दा 3 करोड रुपियाँले वृद्धि भएको छ। 172 कम्पनीको 38 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। सोमबार प्रभु बैङ्कको संस्थापक शेयर सबैभन्दा बढी 10 करोड 21 लाख रुपियाँको बिक्री भएको छ। परिसूचक घटे पनि साल ट्रेडिङ कर्पोरेसन र मेरो माइक्रो फाइनान्सको शेयर मूल्य झन्डै 5% बढेको छ। तर एनएलजी इन्सुरेन्सका शेयर धनीले 6.33% गुमाएका छन्। पछिल्लो समय शेयर कारोबारमा लाभकरको विवाद, बैङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा भएको ढिलाइ, पैतृक सम्पत्तिमा कर लगाउने सरकारको तयारी, मौद्रिक नीतिमा काउन्टर साइक्लिङ बफर 13%बाट 12%मा घटाइनु तथा तरलताको अभाव देखाउँदै बैङ्कहरूले ब्याजदर बढाएका कारण प्रभाव परिरहेको छ।